स्वागत છે આજકો નેપાલ પ્રીમિયર લીગ 2000 વર્ષપાઈ અપડેટમાં આજકો મુખ્ય આકર્ષણ Janakpur Bolts बनाम Biratnagar Kings को निके प्रतीक्षित भिडंत दुवै टीम का लागी आज को खेल निर्णायक एक जितले टीमलाई अंक तालिकामा न्या मोड दिन सा आज को संभावित प्लेइंग साई Janakpur Bolts Anil Sa CWK Asif Sheikh Lahir Malanta James Nisham Mohammed Mohsin Joshua Trump Lalit Rajbanshi Rupesh Singh Shubh Kansakar Kishore Mahato Tol Thapa Biratnagar Kings Sandeep Lamitil Lokesh Bam Pratish GC Akib Ilyas Nicholas Curtin Bashir Ahmad Deepak Bohara Chris Soul अनिल खारेल राजेश पुलामी मगर आजको खेलमा मुख्य निर्णायक कुरा प्रारंभिक ओभरमा कसले दबाव बनाउँछ गप्टिल वा मिलान्ता खोले खेल घुमाउने सन्दीपको स्पिन वर्सेस निशमको पावर हिटिङ कुन पक्ष बलियो दुवै टिमले पूरा दम लगाउने भएकाले आज हामी उच्च स्कोर उत्कृष्ट बलिङ र ड्रामा भरिएको खेल हेर्न सक्छौँ म्याच सुरु हुनअघि नै लाइक शेयर र स्टे ट्युन्ड गर्न नबिर्सनुहोला आजको भिडन्त एकदमै रोमाञ्चक हुने पक्का यदि चाहनुहुन्छ भने म यो स्क्रिप्टको लागि viral SEO YouTube channel Janakpur Bolts Anil Sa CWK Asif Sheikh Lahir Malanta James Nisham Mohammed Mohsin Joshua Trump Lalit Rajbanshi Rupesh Singh Shubh Kansakar Kishore Mahato Tol Thapa Biratnagar Kings Sandeep Lamitil Lokesh Bam Pratish GC Akib Ilyas Nicholas Curtin Bashir Ahmad Deepak Bohara Chris Soul Anil Kharel Rajesh Pulami Magar आजको खेलमा मुख्य निर्णायक कुरा प्रारंभिक ओभरमा कसले दबाव बनाउँछ गप्टिल वा मिलान्ता खोले खेल घुमाउने सन्दीपको स्पिन वर्सेस निशमको पावर हिटिङ कुन पक्ष बलियो दुवै टिमले पूरा दम लगाउने भएकाले आज हामी उच्च स्कोर उत्कृष्ट बलिङ र ड्रामा भरिएको खेल हेर्न सक्छौँ म्याच सुरु हुनअघि नै लाइक शेयर र स्टे ट्युन्ड गर्न नबिर्सनुहोला आजको भिडन्त एकदमै रोमाञ्चक हुने पक्का